हेलो साथीहरू, वेलकम टु माई भ्लग्स। आज चाहिँ म रेडी भएर स्कुटी सर्भिसिङ गर्न जानुपर्ने थियो होइन। यो जाडो महिनामा चाहिँ स्कुटी सर्भिसिङ नगरौँ भनेको चाहिँ गर्नै पर्यो होइन। यो चाहिँ मेरो स्कुटी हो। अब यसलाई सर्भिसिङ गर्ने यहीँ माथि लोकल ग्यारेज छ, त्यहीँ लान्छु है। ग्यारेज पुग्ने बित्तिकै मेरो स्कुटी खोलखाल भयो होइन। स्कुटीको इन्जिनभरि धुलै धुलो रहेछ होइन। आमामा देखेर म त तर्सेँ होइन। चक्काबाट आवाज आउँदैछ, किन भन्छ धुलो चाहिँ अति नै बेसी रहेछ चक्कामा पनि होइन। मलाई चल्छिरहेको पछाडि गएको एउटा सेतो पप्पी देखेँ होइन। पप्पीलाई बोलाएको डरायो होइन। अनि यहाँ क्याबेज फार्मिङ पनि रहेछ होइन। कति बेसी क्याबेज रहेछ, सबै हेर्दा लोकलै छ जस्तै होइन, अर्ग्यानिकै होला। अनि ग्यारेज पुगेको, ग्यारेजमा कोही पनि थिएन होइन। स्कुटीको सर्भिस चाहिँ म 2000 किलोमिटर पुग्ने बित्तिकै सर्भिसिङ गरि नै हाल्छु होइन। स्कुटी बनेर रेडी भइसकेछ होइन। अनि मलाई 2400को फट्का लाग्यो है गाइस। साथीहरू, भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुहोस् है।